नमस्कार। एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। कर्णाली प्रदेश सरकारमा मन्त्रीहरूको फेरबदल निकै नै भयो। यो क्रममा सबैभन्दा धेरै मन्त्री पाउने पार्टी नेकपा माओवादी केन्द्र बनेको छ। आज शपथ ग्रहण गर्नुभएका 2 जना मन्त्रीसँगै कर्णाली प्रदेशमा प्रदेशसभाको पहिलो कार्यकालमा माओवादी केन्द्रबाट मात्रै मन्त्री हुनेको संख्या 11 जना पुगेको छ। आजको समाचारमा आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आरम्भ भएको विषय छ अनि बर्दियामा डुबानपछि दर्जनौं मानिसहरूलाई उद्धार गरिएको खबरसँगै नेपाल केन्याको T20 सिरिजको विषय पनि। तर सुरुमा प्रमुख समाचार। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अघिल्लो दिन आज बेलुका घर घरमा दर खाने चलन। दर खाने दिनसँगै 4 दिने तीज पर्व सुरु। गै राति परेको अविरल वर्षाका कारण बर्दियाको ठाकुरबाबामा 43 घर डुबानमा 12 जनाको उद्धार। राहत र व्यवस्थापनको काम जारी। पाल्पामा समयमै धान रोपाइ सके पनि वर्षा नहुँदा धान बालीमा रोगको प्रकोप बढ्दै धान उत्पादन घट्न सक्ने भन्दै किसानहरू निराश। आर्थिक समस्यासँग जुधिरहेको पाकिस्तानमा प्राकृतिक विपत्तिको झनै समस्या। धेरै जनधनको क्षति भएपछि अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल। र केन्यासँगको चौथो T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल जारी। 102 रनको लक्ष्य पछ्याउँदै नेपाल जवाफी ब्याटिङमा। समाचार अब विस्तारमा। आज हरितालिका तीजको अघिल्लो दिन आज बेलुका घर घरमा दर खाने चलन छ। दर खाने दिनसँगै 4 दिने तीज पर्व सुरु भएको छ। आजको दिन माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा रहेको छ। दरका रूपमा विशेष गरी दूधबाट बनेका परिकार खाइन्छ। तीजको व्रत सक्नेले निराहार बस्ने भएकाले आज व्रतालुहरूले शक्ति प्राप्तिका लागि आढिलो परिकार दरका रूपमा खाई भोलिको व्रतका लागि पूर्व तयारी गर्छन्। महिलाहरूले तीजमा वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने गरेका छन्। गीतका माध्यमबाट यस्ता मर्कालाई महिलाहरूले सार्वजनिक गर्ने गर्दछन्। जन्म घरबाट कर्म घरमा गई बस्दा पाएका दुःख पीर मर्कालाई नारीले पोख्ने गरेका छन्। पछिल्ला वर्षहरूमा तीजका नाममा तडक भडक बढेको छ। 1 महिना अघिदेखि दर खाने गरगहना एवं पोसाक प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई विकृतिका रूपमा लैजान खोजेको समाजशास्त्री कीर्ति कुमार राईले बताउनुभयो। यस्ता गतिविधिले नहुनेलाई खिन्न बनाउने भएकाले पनि विकृति रोकिनु पर्नेमा पनि संस्कृतिविद धर्मशास्त्री एवं समाजशास्त्रीहरूले जोड दिएका छन्। आज दर खाएपछि औपचारिक रूपमा तीज सुरु हुने पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। भोलि तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन पर्सि गणेश भगवानको पूजा र पञ्चमीका दिन 16 गते स्नान गरी अरुन्धन्तीका सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ। हरेक वर्ष हिन्दू महिलाहरूको महान पर्व तीज मनाइरहँदा तीजको मौलिकता हराउँदै जान थालेको छ। यसै सन्दर्भमा आज हामीले कञ्चनपुरका केही नागरिकहरूलाई तीजको मौलिकपन लोप हुन नदिन के गर्नुपर्ला भनी सोधेका छौं। हेरौं आजको आवाजमा। पहिलाका कस्ता मिठा मिठा गीतहरू, ती शब्दहरू हुन्थे जुन शब्दले आँखाबाट आँसुहरू झर्थे, भित्री पीडाहरू व्यक्त गर्थे महिलाहरूले। त्यो तीजको बेलामा मात्रै उनीहरूले चाहिँ आफ्ना घरमा भएका दुःख व्यथाहरू चाहिँ वेदनाहरू व्यक्त गर्थे। रमाइलो माइतमा गएर खुसीहरू 2 दिन भनेर मनाउनु भन्ने थियो। तर अहिले चाहिँ एकदमै विकृति फैलिरहेको छ। कुनै त्यस्ता पीडाहरू झल्काउने कुनै हाम्रा संस्कृतिहरू हराउँदै गइरहेको छ। त्यही भएर त्यो जोगाउनको लागि पहिलाको जस्तै संस्कृति त्यस्तै कुरो चाहिँ बनाउनलाई चाहिँ हामी सबैले चाहिँ पहल महिला दिदीबहिनीहरूको त्यो डान्सहरू, विभिन्न पप डान्सहरू, ती डान्सहरू चाहिँ त्यो राम्रो पक्ष होइन जस्तो मलाई लाग्छ। तिनीहरू भनेका हाम्रा संस्कृतिलाई विकृतिमा परिणत गर्ने ती कुराहरू छन्, ती पक्षहरू छन्। त्यसकारणले सबै महिला दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले मौलिक रूपमा आफ्नो मौलिक परम्परा
लाई जुन किसिमले मनाउँदै आएका छौँ त्यो किसिमले नगरे पनि अलि हल्का परिमार्जन गरेर हामीले कति दिन मनाउने के मनाउने त्यसले हाम्रो एउटा संस्कृतिसँग मात्रै होइन हाम्रो सम्पत्तिसँग हाम्रो बचतसँग र हाम्रो समयसँग सबै कुराहरूसँग जोडिएर यो हामीले चाहिँ आफ्नो चाडबाडहरू मनाउनु पर्ने हुन्छ। यो तीज मात्रै नभएर अहिले तीज दिदीबहिनीहरूको विशेष चाडबाड हुनाले थोरै अलिक भड्किलो हुँदै गइरहेको छ। अब यो चाडबाडलाई आफ्नो कला धर्म संस्कृतिलाई चाहिँ भड्किलो हुनबाट जोगाउन र आफ्नो जुन पुरानो रीतिरिवाज चालचलन हो हाम्रो संस्कार हो त्यो संस्कार अनुसार नै मनाउनको लागि चाहिँ पहिलो काम भनेको जुन हाम्रा पुराना पुस्ताहरू हुनुहुन्छ हाम्रा हजुरबुवा बुवाहरू उहाँहरूले चाहिँ आफ्नो त्यो कला संस्कृतिहरूलाई चाहिँ आफ्नो पछिल्ला सन्ततिहरूमा चाहिँ पुस्तान्तरण गर्दै जानुपर्छ। उनीहरूलाई सानैदेखि त्यो नैतिक शिक्षा र आफ्नो कला संस्कृतिको बारेमा भाषाको बारेमा चाहिँ ज्ञान सिप र उनीहरूलाई जानकारी दिएन भने नयाँ पुस्ताले त्यो कुरा बिर्सिँदै जान्छ। त्यसैले त्यो चाहिँ पुस्तान्तरण हुन आवश्यक छ। अब पहिला हामी अब जन्माष्टमीको दिनबाट दिदी बहिनीहरू सबै मिलेर आफ्नो आमाहरूको घरमा बसेर होइन तिजको गाना मादल बजाएर जेन्ट्सहरू अलग बसेर अब आइमे केटाकेटी एक ठाउँमा बसेर एकदम राम्रोसित रमाइलो प्रत्येक घरमा दिनदिनै कार्यक्रम गर्थ्यौँ होइन। अहिलेको उसमा चाहिँ त्यस्तो छैन। आफ्नो आफ्नो उसमा आफ्नो तालमा नाचेका हुन्छन् आफ्नो उसमा गाना एकतिर मान्छे एकातिर होइन। यसमा चाहिँ पुरानो जुन हाम्रो रीति संस्कृति थियो त्यो चाहिँ हराउँदै गएर नयाँ प्रवृत्तिमा ढालिएको अवस्था छ। अहिलेको समयमा सबैजना व्यस्तता भए पनि त्यो जुन पुरानो समयमा जुन हाम्रो तीजको प्रोग्राम हुन्थ्यो कृष्णाष्टमीदेखि नै मनाउँदै तपाईँको गाउँदेखि सहरसम्म एकदमै बाजा गाजा सहित होइन रमाइलो गरी मनाइने चलन थियो। तर अहिलेको समयमा तपाईँको डिजे अनि गानाहरू पनि तडक भडक यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो हरितालिका तीज चाहिँ विकृतितर्फ गइरहेको हुँदा होइन हामीले हाम्रो ठाउँबाट सबैले आफ्नो तरिकाले चाहिँ जगेर्ना गर्न एकदमै आवश्यक छ। कर्णाली प्रदेशमा थपिएका माओवादी केन्द्रका 2 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण लिनुभएको छ। मुख्यमन्त्री जीवन बहादुर शाहीको सिफारिसमा आज प्रदेश प्रमुख तिलक परियारले 2 मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको हो। मुख्यमन्त्री शाहीले आर्थिक मामिला तथा योजना मन्त्रीमा कृष्णा शाह र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा रातो कामीलाई नियुक्त गर्नुभएको थियो। यसअघि माओवादीले आफ्ना सरकारमा सहभागी 2 मन्त्री आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र जल स्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहलाई फिर्ता बोलाएर मन्त्री बन्न बाँकी सांसद शाह र कामीलाई मन्त्रीका लागि मुख्यमन्त्री समक्ष सिफारिस गरेको थियो। रुकुम पश्चिमका रातो कामी र जाजरकोटकी कृष्णा शाहको शपथ ग्रहणसँगै कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने 11 जना माओवादी प्रदेश सांसदमा 1 जना उपसभामुख 1 जना गैर सांसद मन्त्री गरेर जम्मा 11 जना मन्त्री बनेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले सार्वजनिक र अतिक्रमण भएका जग्गाको लगत संकलन कार्य सुरुवात गरेको छ। नगर प्रमुख प्रशान्त विष्टले 30 दिने सूचना जारी गरेर अतिक्रमण भएका जग्गा खाली गराइने र सार्वजनिक जग्गाको संरक्षण गरिने जानकारी दिनुभयो। प्रमुख विष्टले लगत संकलन तत्काल सुरु भए पनि यसको कार्यान्वयन हुन करिब 3 महिनाको समय लाग्ने जनाउँदै नक्सा पास नभई निर्माण भएका घरको समेत अध्ययन हुने बताउनुभयो। उहाँले कसैको डर र प्रभावमा नपरी सार्वजनिक जग्गाको अतिक्रमण हटाइनेमा जोड दिँदै सर्वदलीय सहमति समेत जुटाइने बताउनुभयो। पालिकासँग सार्वजनिक जग्गाको विषयमा तथ्याङ्क छैन। नेपालगञ्जको त्रिवेणी मोड नजिकै 35 थुर क्षेत्रफलको सरकारी जग्गा व्यक्तिको नाममा लैजान खोजिएको प्रयास असफल बनाउँदै पुनः जग्गा फिर्ता ल्याइएको नगर प्रमुख विष्टले जानकारी दिनुभयो। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकाले फुटपाथ पसल खाली गराउन थालेको छ। फुटपाथ अतिक्रमण गरेर व्यापार व्यवसाय गर्ने, सडकमा साइकल र ठेला
खुल्लामा सामान बेच्ने सडक र सडक पेटीमा जथाभावी पार्किङ गर्ने कामलाई निरुत्साहित गर्न अब नियमित रूपमा अभियान सञ्चालन गरिने नगर प्रमुख विष्टले जानकारी दिनुभयो। यसैबीच अतिक्रमण गरिएका संरचना हटाउन खोज्दा कोहलपुरमा तनाव उत्पन्न भएको छ। कोहलपुरको न्यू रोडमा अतिक्रमण गरी बनाइएका संरचना तथा टहरा हटाउन नगर प्रमुख पूर्ण प्रसाद आचार्य सहितको नेतृत्वमा टोली बिहानैदेखि खटिएको थियो। कोहलपुरको न्यू रोडमा रहेको 2वटा अतिक्रमित टहरा भत्काएर बस पार फुकेको डोजरमाथि स्थानीय ढुङ्गा प्रहार गरेपछि विवाद उत्पन्न भएको प्रहरीले जनाएको छ। विकल्प नदिएर अचानक डोजर लगाएको भन्दै स्थानीय बासिन्दा विरोधमा उत्रिएको र स्थिति तनावपूर्ण बनेको हो। कोहलपुरमा समस्याको समाधानका लागि सर्वदलीय बैठक बस्ने र निकास निकाल्ने प्रयास भइरहेको जनाइएको छ। गए रातिदेखि परेको अविरल वर्षाका कारण बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 को कर्मेला रजकुना गाउँ र वडा नम्बर 2 को अम्रेनी गाउँका गरी 43 घर डुबानमा परेका छन्। ठाकुरबाबा 7 को कर्मेला रजकुना गाउँमा 3 घरका ज्येष्ठ नागरिक महिला र बालबालिका गरी 10 जनालाई नेपाल प्रहरी, नेपाली सेना र बर्दिया राष्ट्रिय निकुञ्ज सहितको टोलीले उद्धार गरेको नगर प्रमुख तिलकराम लम्सालले जानकारी दिनुभयो। वडा नम्बर 7 कर्मेला रजकुना गाउँमा 22 घर डुबानमा परेका छन् भने वडा नम्बर 2 अम्रेनी गाउँमा 21 वटा घर डुबानमा परेका छन्। वडा नम्बर 7 मा बाढीका कारण घरभित्र फँसेका 10 जनालाई उद्धार गरी शिवसुन्दर माध्यमिक विद्यालयमा राखिएको र खाजा खानाको व्यवस्था मिलाइएको छ। अन्य डुबान प्रभावित घर परिवारहरूलाई पनि खाजा र खानाको व्यवस्था मिलाउन नगरपालिकाको टोली डुबानग्रस्त गाउँमा खटिएको छ। जिल्लाभर उद्धारका लागि सुरक्षाकर्मीलाई पनि तयारी अवस्थामा राखिएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। यसैगरी वडा नम्बर 4 को खैलार गाउँ नजिक गए राति बबई नदी किनारमा फँसेका 2 जनालाई पनि इलाका प्रहरी कार्यालय भुरी गाउँको टोलीले ट्युब र डोरीको सहायताबाट उद्धार गरेको प्रमुख लम्सालले जानकारी दिनुभयो। राप्ती लोकमार्ग अन्तर्गत तुलसीपुर कपुरकोट सडक खण्ड सञ्चालनमा आएको छ। खसेको पहिरो हटाएपछि अहिले सवारी साधन सञ्चालन भइरहेका छन्। लगातार परेको अविरल वर्षाका कारण उक्त सडक खण्डमा पहिरो खस्दा सोमबार बिहान करिब 3 बजेदेखि अवरुद्ध भएको सडक खण्ड दिउँसोदेखि सञ्चालनमा आएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले जानकारी दिनुभयो। मल्लका अनुसार तुलसीपुर उपमहानगरपालिका 3 स्थित 7 तलेमा पहिरो खस्दा बिहानैदेखि सवारी सञ्चालन ठप्प भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। एमसीसी परियोजनाको सहयोगमा दाङमा पूर्व पश्चिम राजमार्ग मर्मतको योजना अघि सारिएको छ। परियोजनाले राजमार्ग मर्मतको योजना र वातावरणीय पक्षसँग जोडिएर नागरिकहरूको सुझाव सङ्कलन गरेको छ। हरेक वर्ष पूर्व पश्चिम राजमार्ग मर्मतको काम हुँदै आएको छ, तर सयौं टालो हाल्दा राजमार्ग थोत्रो भइसकेको छ। अब यो राजमार्गलाई नयाँ प्रविधिबाट मर्मत गरेर गुणस्तरीय बनाउने योजना अघि सारिएको छ। बहुचर्चित परियोजना एमसीसीको सहयोगमा पूर्वमा धानखोलादेखि पश्चिममा लमीसम्मको 40 किलोमिटर सडक नयाँ प्रविधिबाट मर्मत गर्ने योजना रहेको आयोजना प्रबन्धक देवकुमार तामाङले बताउनुभयो। गाडी कुर्दाखेरि भन्ने जुन हुनुहुन्छ त्यो सुल्ल त्यो गाडी कुरेको थाहा नपाओस्,
एकदम स्मुथ होस् भन्ने। यो आयोजनाबाट मर्मत हुन थालेको पूर्व पश्चिम राजमार्गको दाङखण्डको बारेमा सार्वजनिक सुनवाई गरेर जानकारी गराइएको छ। सडक मर्मत आयोजनाको शीर्षक राखेर दाङ जिल्लाका 3 स्थानमा र अर्घाखाँचीको 1 स्थानमा सार्वजनिक सुनवाई गरिएको छ। तर नागरिकहरूले एमसिसीबाट राजमार्ग मर्मतको काम मात्रै नभएर 4 लेन सडकको विस्तार गर्न माग राखेका छन्। यहाँको नागरिकको आशा के थियो भने 4 लेन होस् भन्ने आशा थियो। त्यो भइदियो भने त्यहाँबाट हुने वातावरणको जुन अप्ठ्यारो हो, त्यहाँ वातावरणको जुन असर गर्छ भन्ने कुराहरू आउँथ्यो होला। 5 वर्षभित्र आयोजनाको काम सक्नुपर्ने सम्झौता छ। अहिले पहिलो चरणको काम वातावरणीय प्रभाव मूल्याङ्कन अन्तर्गत सार्वजनिक सुनवाई गरिएको छ। अझै सडक आयोजनाको विस्तृत योजना रिपोर्ट तयार भएको छैन। नागरिक स्तरबाट आएका सुझावलाई समेटेर त्यसलाई पूर्णता दिइने बताइएको छ। हामीले पार्मिक वातावरण परीक्षण गरेर भौतिक तथा यातायात मन्त्रालयबाट स्वीकृत गरिसकेपछि मात्रै अनि हामीले निर्माण गर्न पाउँछौँ। दिगो विकासलाई आधार मानेर बलियो पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समयमै धान रोपाइसकेका पाल्पाका किसान यस वर्ष धान बालीबाट राम्रो उत्पादन लिने आशामा थिए। तर रोपाइसकेपछि वर्षा नै नहुँदा धान बालीमा देखा परेको रोगको प्रकोपले किसानहरू निराश बनेका छन्। जिल्लामा अन्न भण्डारको रूपमा रहेका अधिकांश फाँटमा ब्लास्ट, थोप्ले खैरे रोग र गबारो देखा परेपछि किसान चिन्तित बनेका छन्। जिल्लाको माडी, रामपुर, कचल र अर्गली फाँटको धान बालीमा बोट सुक्दै जाने समस्या देखिएको छ। गत वर्ष सावा मन्सोली बिउबाट राम्रो उत्पादन लिएका कृषकले यसपटक रोगकै कारण उत्पादन घट्ने सम्भावना बढेको बताउनुहुन्छ कृषक भगवती भूषाल। धानमा सबै रोग लाग्यो, असम खेतीपाती केही धानको स्याहार्न नपाइने भयो। पोहोर साल यही धान रोप्दाखेरि राम्रो भएको थियो, असम फेरि रोग लाएर सबै रातै रातै डढेर रातै भएको छ धान जति। जिल्लाको कुल खेतीयोग्य क्षेत्रफल 57,172 हेक्टर मध्ये 8,420 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। जिल्लामा यस वर्ष 95% रोपाइँ सम्पन्न भएको छ। असारको पहिलो सातादेखि नै वर्षा हुन छाडेपछि धान बालीमा रोगको प्रकोप देखा परेको कृषक सावित्रा भूषालको भनाइ छ। यसपालि पानी पनि नआएर होला, धानमा रातै भएछ रोग। सावित्रीमा अलि कम छ अनि सामा वंशलीमा एकदम बढिसक्यो। कृषकको धान बालीमा समस्या देखिएपछि कृषि ज्ञान केन्द्र पाल्पाको प्राविधिक टोली समस्याग्रस्त क्षेत्रमा अध्ययनको लागि खटिएको छ। कम वर्षाले धान बालीमा रोगको प्रकोप देखा परेको प्रारम्भिक अध्ययनबाट पत्ता लागेको कृषि ज्ञान केन्द्र पाल्पाका सूचना अधिकारी मिलन गैरेले बताउनुभयो। कृषक दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई अनुरोध के गर्न चाहन्छौँ भने आफ्नो खेतबारीमा समस्या भएको देखिएको समस्यालाई नजिकैको कृषि शाखा अथवा चाहिँ कृषि ज्ञान केन्द्रसँग सम्पर्क गरेर आफ्नो त्यो समस्यालाई समाधान गर्न अनुरोध गर्न चाहन्छौँ। पर्याप्त वर्षा नहुनु, सिँचाइ सुविधाको अभाव, गुणस्तरीय बिउको छनौटमा ध्यान नदिनु र प्राङ्गारिक मलको प्रयोगमा आएको कमीका कारण धान खेतीमा रोगको प्रकोप देखा परेको कृषि विज्ञहरूको भनाइ छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। रुख कटानको अनुमति नपाउँदा पश्चिम नवलपरासीको सुनवलदेखि बर्दाघाटसम्मको प्रसारण लाइन निर्माणको काम अलपत्र परेको छ। सुनवल 13 सूर्यबस्तीमा न्यू बुटवल सब स्टेसनको निर्माण कार्य सम्पन्न भइसके पनि प्रसारण लाइनको काम पूरा नहुँदा 220 केभीको डबल सर्किट प्रसारण लाइन भरतपुरसम्म जोड्ने योजना अधुरो बनेको छ। भदौ 15 सम्म निर्माण सम्पन्न गर्नुपर्ने भए पनि वन मन्त्रालयबाट रुख कटानको अनुमति नपाउँदा प्रसारण लाइनको काम सुरु हुन नसकेपछि आयोजना सम्पन्न गर्न 1 वर्षको समय थपिएको आयोजना प्रमुख विश्वरञ्जन मिश्रले बताउनुभयो। 21 किलोमिटर लामो प्रसारण लाइन अन्तर्गत पर्ने वन क्षेत्रमा 15,000 रुख कटान गर्नुपर्ने प्रारम्भिक प्रक्षेपण गरिए पनि दोस्रो सर्वेक्षणले 5,000 मात्र रुख कटान गर्नुपर्ने निष्कर्ष निकालेको छ, जसको अनुमति वन मन्त्रालयबाट प्राप्त नहुँदा काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। 64 करोड 14 लाखको लागतमा पावर चाइना सेपको 1 इलेक्ट्रिक पावर कन्स्ट्रक्सनले उक्त प्रसारण लाइन निर्माणको ठेक्का पाएको छ। प्रसारण लाइन निर्माण सम्पन्न भएपछि बुटवलदेखि बर्दाघाट भरतपुर हुँदै पूर्वी नेपालसम्म उच्च क्षमताको गुणस्तरीय विद्युत वितरण गर्न सकिनेछ। सुनवलमा 1 अर्ब 80 लाखको लागतमा सब स्टेसन निर्माण भइसकेको छ।
24 घण्टामा 226 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4011 जनाको नमुना परीक्षण गर्दा 226 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 223 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 3235 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै NTV कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। स्थानीय तहहरूले बजार अनुगमनलाई प्राथमिकता नदिँदा बैतडीका बजारहरूमा अखाद्य वस्तुहरूको बिगबिगी छ। बजारमा अखाद्य वस्तुहरूको बिक्री वितरण भएको गुनासो बढेपछि जिल्ला प्रशासन कार्यालय त्यहाँका ग्रामीण बजारहरूमा अनुगमन सुरु गरेको छ। यो बैतडीको पुर्चौनी नगरपालिका स्थित हाट बजार। जिल्ला प्रशासन कार्यालय बैतडीले यहाँका अधिकांश पसलहरूमा म्याद नागेका र अखाद्य वस्तुहरूको बरामद गरी नष्ट समेत गरेको छ। चाडबाड नजिकिएसँगै प्रशासन कार्यालयले बजार अनुगमन कार्यलाई तीव्रता दिएको छ। विभिन्न ग्रामीण बजारहरूमा चाहिँ बजार अनुगमन गर्दाखेरि हामीलाई चाहिँ थुप्रै सामानहरू म्याद सकिएको, त्यसपछि चाहिँ लेबल नभएको, विभिन्न फर्महरू चाहिँ दर्ता नभएका चाहिँ भेटिएका छन्। हामीले चाहिँ कानुनी कारबाही चाहिँ उहाँहरूमाथि चाहिँ गरेको छ। बजार अनुगमनको जिम्मेवारी स्थानीय तहको भए पनि यहाँका स्थानीय तहहरू बजार अनुगमनमा उदासीन देखिएपछि प्रशासन आफैले बजार अनुगमन गरिरहेको छ। यसपटक प्रशासनले जिल्लाका ग्रामीण क्षेत्रमा रहेका बजार अनुगमनलाई प्राथमिकतामा राखेको छ। केही पसलहरूलाई सचेत पार्नुका साथै केहीलाई कारबाही समेत गर्न थालिएको हो। ग्रामीण क्षेत्रका बजारहरूमा अखाद्य वस्तुहरूको बिक्री वितरण भइरहेकाले बजार अनुगमनलाई ग्रामीण क्षेत्रमा केन्द्रित गरिएको बताउनुहुन्छ जिल्ला प्रशासन कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र भारती। अब बजारको अवस्था हेर्दाखेरि विभिन्न स्थानीय तहमा अझै पनि चाहिँ गैर खाद्य पदार्थ म्याद नागेको, त्यसपछि चाहिँ ग्रामीण जनचेतनाको कमीले गर्दाखेरि विभिन्न चाहिँ पसलेहरूले चाहिँ बिक्री गरेको र उपभोक्ताहरूलाई चाहिँ ज्ञान नभएको अवस्था पाइएको छ। यसको लागि स्थानीय तहले चाहिँ यस्ता चाहिँ अखाद्य वस्तु म्याद नागेका वस्तुहरूलाई चाहिँ बिक्री वितरण नगर्नुको लागि अभिमुखीकरण सञ्चालन गरेर उहाँलाई जनचेतना जगायो भने उपभोक्ताले वास्तविक मूल्य, वास्तविक सामानहरू चाहिँ उपलब्ध हुने थियो। अहिले जिल्लाका दोगडाकेदार, सुर्नया, सिगास गाउँपालिका र पुर्चौनी नगरपालिका क्षेत्रमा रहेका बजारहरूको अनुगमन गरिएको छ। यी पालिकाहरूमा मात्रै 100 बढी पसलहरूलाई सचेत पारिएको छ भने केहीलाई कारबाही समेत गरिएको छ। चाडपर्व नजिकिएसँगै बजारमा अखाद्य वस्तुहरूको बिक्री वितरण हुने सम्भावनालाई मध्यनजर गर्दै 10वटै पालिकाहरूमा बजार अनुगमन कार्य गरिने खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय बैतडीका प्रमुख प्रवीण अधिकारीले बताउनुभयो। आगामी दिनको हाम्रो कार्यक्रम चाहिँ अब दसैँ आइरहेछ व्यापक होइन। चाडपर्वको विशेष अनुगमन गर्दाखेरि हामीले चाहिँ सेड्युल अनुसार प्रत्येक शनिबार प्राय गरेर हरेक लोकल स्तरमा चाहिँ हामी अनुगमन गर्ने नै छौँ। जिल्लाका ग्रामीण क्षेत्रमा मात्रै नभई सदरमुकाम आसपासका बजारहरूमा समेत अखाद्य र म्याद गुज्रेका खाद्य वस्तुहरूको बिक्री वितरण बढेकाले स्थानीय तहले पनि बजार अनुगमनलाई प्राथमिकतामा राख्न
जरुरी छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, पुर्चौनीहाट, बैतडी। अब अन्तर्राष्ट्रिय समाचार। बाढीले धेरै धनजनको क्षति गरेपछि पाकिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। अमेरिका, बेलायत, संयुक्त अरब इमिरेट्स र अरू देशहरूले सहयोग उपलब्ध गराउँदै आए पनि अझै धेरै सहयोगको आवश्यकता रहेको पाकिस्तानले जनाएको छ। यो वर्ष जुन यता धेरै पानी परेर आएको बाढीका कारण पाकिस्तानमा ज्यान गुमाउनेको संख्या 1033 जना पुगेको छ भने 10,000 विस्थापित भएको त्यहाँको राष्ट्रिय विपद व्यवस्थापन निकायले जनाएको छ। देशको उत्तरपश्चिममा पर्ने खैबर पख्तुनवा प्रान्तमा नदीका तटबन्धहरू भत्किएपछि ठूला बाढी आउँदा कैयौं मानिस विस्थापित भएका छन्। बाढीले विस्थापित भएकाहरू राहतको पर्खाइमा छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज सामान्य बढेको छ। आज नेप्से 3.76 अङ्कले बढेर 1993.02 बिन्दुमा पुगेको छ। आज जीवन बीमा र उत्पादन समूहको शेयर 40 अङ्क भन्दा धेरैले बढेको छ। बैंक, माइक्रो फाइनान्स, लगानी र म्युचुअल फन्ड समूहको शेयर भने घटेको छ। आज 222 वटा कम्पनीको 34,40,000 किता शेयर 1 अर्ब 26 करोड रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। घरेलु टोली केन्या विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रियमा नेपालले हार बेहोरेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा आज भएको खेलमा नेपाललाई केन्याले 7 रनले हराएको हो। केन्याले दिएको 102 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 94 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको केन्याले 20 ओभरमा अल आउट हुँदै 101 रन बनाएको थियो। यससँगै 5 खेलको टी20 सिरिजमा केन्याले 2-2 को बराबरी गरेको छ। अब निर्णायक मानिएको नेपाल र केन्या बीचको 5औं तथा अन्तिम टी20 भोलि हुनेछ। टी20 सिरिजपछि नेपालले घरेलु टोलीसँग 1 दिवसीय सिरिज खेल्नेछ। पहिलो 1 दिवसीय खेल भदौ 17, दोस्रो 18 र तेस्रो भदौ 20 गते हुनेछ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रह्यो। आज प्रदेश नम्बर 1 मधेस, बागमती र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रह्यो। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अघिल्लो दिन आज बेलुका घर घरमा दर खाने चलन। दर खाने दिनसँगै 4 दिने तीज पर्व सुरु। गए राति परेको अविरल वर्षाका कारण बर्दियाको ठाकुरबामामा 43 घर डुबानमा 12 जनाको उद्धार। राहत र व्यवस्थापनको काम जारी। पाल्पामा समयमै धान रोपाइसके पनि वर्षा नहुँदा धान बालीमा रोगको प्रकोप बढ्दै धान उत्पादन घट्न सक्ने भन्दै किसानहरू चिन्तित। आर्थिक समस्यासँग जुधिरहेको पाकिस्तानमा प्राकृतिक विपत्तिले झनै समस्या। धेरै जनधनको क्षति भएपछि अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल। र केन्या विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रियमा नेपालको हार। निर्णायक मानिएको 5औं तथा अन्तिम टी20 भोलि हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।